अब हेर्नुस् न, अब हामीले चाहिँ आज हिजो पढेको टपिकहरु अस्ति पढेको टपिकहरुलाई सर्टकट सम्झिनुस्। हामीले हिजो अस्ति पढेको टपिक के हो भन्दाखेरि कस्टको सेग्रिगेसन भनेर पढेको हो। कस्टको सेग्रिगेसन भन्नेबित्तिकै फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टलाई हामी विभाजन गर्छौं बिहेभियरको आधारमा। कस्टको बिहेभियरको आधारमा हामी यी तीनटा कस्टहरु हुन्छ भनेर पढेको। यो तीनटा कस्ट अन्तर्गत फिक्स कस्ट भन्नेबित्तिकै उत्पादनको जुन युनिटमा चेन्ज आए तापनि टोटल कस्टमा यदि चेन्ज आउँदैन भने त्यस्तो कस्टलाई हामी के भन्छौं भन्दाखेरि फिक्स कस्ट भनेर भन्छौं यसलाई चाहिँ। र भेरिएबल कस्ट भनेको चाहिँ प्रोपोर्सनेटली युनिटमा आएको चेन्जले कस्टमा पनि चेन्ज लिएर आउँछ भने त्यसलाई हामी भेरिएबल कस्ट भनेर भन्छौं। अनि फिक्स कस्टको एक्जाम्पलको रूपमा हामी के दिन सक्छौं भन्दाखेरि हाम्रो विभिन्न खालको चाहिँ स्यालेरीका कुराहरु, डिप्रिसिएसनका कुराहरु, रेन्टका कुराहरु, इन्स्योरेन्सका कुराहरु, यो सबै के हो त फिक्स कस्ट हो। भने भेरिएबल कस्ट भनेको चाहिँ के छ भन्दाखेरि भेरिएबल कस्ट भनेको चाहिँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबरका कुराहरु, यी कुराहरुलाई हामी भेरिएबल कस्टको रूपमा लिन्छौं। र त्यसैगरी अब सेमी भेरिएबल कस्ट भनेको चाहिँ के भन्दाखेरि फिक्स कस्ट र जुन भेरिएबल कस्टको के हो त भन्दाखेरि सम नै के हो त भन्दाखेरि भेरिएबल कस्ट के रे हाम्रो सेमी भेरिएबल कस्ट हो। र सेमी भेरिएबल कस्टमा के हुन्छ भन्दाखेरि सेमी भेरिएबल कस्टमा चाहिँ हाम्रो फिक्स कस्ट र भेरिएबल कस्ट जोडिएको हुन्छ। सेमी भेरिएबल कस्टमा के हुन्छ भने फिक्स कस्ट र भेरिएबल कस्ट जोडेर बनेको हुन्छ। र हामीलाई कति फिक्स कस्ट हो र कति भेरिएबल कस्ट हो भन्ने कुरा हामीलाई जानकारी हुँदैन। जस्तो 20,000 रुपैयाँ छ र यो 20,000 मा फिक्स कस्ट पनि छ भेरिएबल कस्ट पनि छ भने त्यस्तो अवस्थामा यसमा कति फिक्स कस्ट हो कति भेरिएबल कस्ट हो भन्ने कुरा पत्ता लगाउनको लागि हामीसँग दुईटा मेथड हामीले युज गरेको हुन्छौं। र दुईटा मेथड अन्तर्गत एउटा हाइलो मेथड र अर्को चाहिँ के त भन्दाखेरि लिस्ट स्क्वायर मेथड हुन्छ भनेर पढेको हो। र यस मध्येमा हाइलो मेथडको फर्मुलामा फिक्स कस्ट र भेरिएबल कस्ट दुईटै निकाल्ने फर्मुला छ, जसमा हामीले भेरिएबल कस्ट निकाल्ने फर्मुला चाहिँ हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट्स माइनस लो युनिट्स भनेर यसको भेरिएबल कस्ट निकालेको हो। भने फिक्स कस्ट निकाल्दाखेरि चाहिँ फिक्स कस्ट बराबर टोटल कस्ट माइनस टोटल कस्ट इन्टु युनिट्स भनेर हामीले हिसाब गरिसकेको छ। र लिस्ट स्क्वायर मेथडमा पनि दुईटा छ, एउटा भेरिएबल कस्ट र फिक्स कस्ट निकाल्ने फर्मुला छ। यो रिलेसनल लाइन मेथड पनि यसलाई भनेर भन्छौँ। यो कुराहरु चाहिँ हामीसँग पढेको कुरा हो। अब आज हामीसँग अर्को टपिक यसै भित्र चाहिँ अर्को टपिक के छ भन्दाखेरि ओभरहेडको एकाउन्टिङ फर ओभरहेड भन्ने एउटा टपिक छ। ओभरहेड एकाउन्टिङ यो एउटा टपिक है। आज हामी टपिक भित्र छौं, एउटा टपिक भित्र छौं। यो ओभरहेड एकाउन्टिङ भनेर भन्छ। यो ओभरहेड एकाउन्टिङमा हामीले बुझ्नुपर्ने कुरा के हो भने पहिला सुरुमा यो ओभरहेड एकाउन्टिङ बुझ्नुभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ कस्टलाई चाहिँ दुई भागमा यसको एलिमेन्टको आधारमा दुई भाग विभाजन गर्न सक्छौं। एउटा डाइरेक्ट कस्ट र के त इनडाइरेक्ट कस्ट। अब डाइरेक्ट कस्ट भन्ने के कुरा बुझ्नु पर्यो भने डाइरेक्ट कस्ट भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि cost can be traced out. Cost can be traced out according to level of activity. Direct cost can be traced out according to level of activity. र यसको अर्थ के हुन्छ भने प्रत्येक युनिटमा कति खर्च लाग्छ वा प्रत्येक युनिटको खर्च यदि पत्ता लगाउन सकिन्छ भने त्यस्तो खर्चलाई हामी डाइरेक्ट कस्ट भनेर भन्छौं। फर एक्जाम्पल यसमा के लेख्न सकिन्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल छ भने डाइरेक्ट मेटेरियलमा के हुन सक्छ भने युनिट र कस्ट ल हेर्नुस् है त युनिट र कस्ट
युनिट अनि कस्ट माइनस अब यो युनिट र कस्ट छ भने अब यो युनिट र कस्टमा चाहिँ हामी के सकिन्छ भने युनिट 1 छ भने कस्ट यदि रेट चाहिँ 20 रुपैयाँ छ भने यसको कति हुनुपर्छ कस्ट भनेको 20 यदि युनिट कति भयो त भन्दाखेरि 2 भयो भने रेट त 20 नै हो यसको कति भयो 40 3 भयो भने 20 नै हो यो हुन्छ 60 अब यसरी के भयो त भन्दाखेरि डाइरेक्ट कस्टको अर्थ के हो भन्दाखेरि कस्ट क्यान बी ट्रेस्ड आउट अकॉर्डिङ टु लेभल अफ एक्टिभिटी हरेक लेभल अफ एक्टिभिटी युनिटमा हेर्नुस् त युनिटको आधारमा हाम्रो कस्ट के छ त भन्दाखेरि यसलाई फाइन्ड आउट गर्न सकिन्छ एउटा युनिटमा 20 रुपैयाँ लाग्छ अब दुईटा युनिटमा हाम्रो 20 रुपैयाँको दरले 40 रुपैयाँ लाग्छ तीनटा युनिटमा 20 रुपैयाँको दरले 60 रुपैयाँ लाग्छ यसरी हाम्रो युनिटको आधारमा फाइन्ड आउट हुँदै गएर यो मेटेरियल डाइरेक्ट मेटेरियल कस्ट चाहिँ बढ्दै गएको छ यसको अर्थ के कुरा बुझ्नु पर्यो भने युनिट घटेमा यो कस्ट पनि घट्छ र युनिट बढेमा यो कस्ट पनि बढ्छ यसलाई हामी डाइरेक्ट कस्ट भनेर भन्छौँ अब यसमा एउटा कुरा के समस्या आएन भन्दाखेरि तपाईले यसमा के भन्न सक्नुभयो भने 10 वटा युनिटको खर्च कति लाग्छ भनेर कसैले सोध्यो भने त्यसमा हामीलाई 10 वटा युनिटको खर्च कति लाग्छ भनेर यदि सोध्छ भने कसैले हामीलाई के थाहा भयो भने 200 रुपैयाँ लाग्छ 200 रुपैयाँ लाग्छ भने हामी डाइरेक्ट जवाफ दिन्छौँ कति लाग्छ 200 रुपैयाँ लाग्छ भनेपछि व्यक्तिबाट डाइरेक्ट कस्टमा के समस्या आएन यसको के सजिलो भयो के समस्या आएन भन्दाखेरि कस्टलाई हरेक युनिटमा कति लाग्छ भन्ने कुरा डिटरमाइन गर्न सकिन्छ वा डाइरेक्ट रूपमा भन्न सकिन्छ त्यो नै हाम्रो लागि डाइरेक्ट कस्ट तर इनडाइरेक्ट कस्ट भनेको के हो त भन्दाखेरि यो इनडाइरेक्ट कस्ट भनेको चाहिँ इनडाइरेक्ट कस्ट के हुन्छ भने cost cannot be traced out with level of activity. Then indirect cost भनेको के रहेछ भन्दाखेरि cost cannot be traced out with level of activity. Level of activity को आधारमा कस्टलाई के गर्न सकिदैन भन्दाखेरि त्यसलाई छुट्याउन सकिदैन के छुट्याउन सकिदैन हो त्यसलाई हामी सर यो च्याप्टर 2 हो च्याप्टर 2 हैन यसै भित्रको अर्को टपिक हो यसै भित्रको अर्को टपिक अस्ति हामीले पढेको टपिक चाहिँ कस्ट सेग्रिगेसन हो यही च्याप्टर भित्रै कस्ट क्लासिफिकेसन भित्रैको टपिकमा हामीले अस्ति के पढेको भने कस्ट सेग्रिगेसन भन्ने टपिक पढेको र आज यही भित्र नै हामी अर्को टपिक के पढ्छौं ओभरहेड एकाउन्टिङ भन्ने टपिक पढ्छौं यसै भित्र यही च्याप्टर भित्रको ओभरहेड भनेको नि कस्ट हैन हो न हजुर ओभरहेड भनेको कस्ट हो न ओभरहेड भनेको कस्ट हो तर त्यो कस्ट कस्तो खालको हो भन्ने कुरा चाहिँ अब हामी पढ्दैछौँ है जस्तो मैले ओभरहेडको एकाउन्टिङ माथि लेखेँ तर यसको बारेमा अझै म आएको छैन म यहाँ के पढिरहेको छु भने कस्टलाई डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको रूपमा विभाजन गर्ने र इन्डाइरेक्ट कस्टमा के पर्यो त भन्दाखेरि कस्ट क्यानट बी ट्रेस्ड आउट विथ लेभल अफ एक्टिभिटी भनेको युनिट बढेमा वा घटेमा कति खर्चको लाग्छ भन्ने कुरा थाहा हुँदैन कि जस्तो फर इक्जाम्पल इन्डाइरेक्ट मेटेरियल कुराहरू इन्डाइरेक्ट मेटेरियल अथवा इन्डाइरेक्ट लेबर इन्डाइरेक्ट अथवा रेन्ट हो यस्ता खर्चहरू हाम्रो के हो त भन्दाखेरि इन्डाइरेक्ट कस्ट हो यो इन्डाइरेक्ट कस्ट भनेको एउटा युनिट उत्पादन गर्दाखेरि यो खर्च कति लाग्छ भन्ने कुरा थाहा हुँदैन है जस्तो तपाईलाई एउटा एक्जाम्पल दिउँ न जस्तो इन्डाइरेक्ट मेटेरियल भनेको कस्तो हो भन्दाखेरि उत्पादन गर्ने क्रममा यो मेटेरियलहरु जस्तो कि ग्रिजहरु लाग्छ वेलहरु लाग्छ ग्रिज वेल यो ग्रिज वेल भनेको के हो त इन्डाइरेक्ट मेटेरियल हो नि त हैन यसले त प्रोडक्सनमा त कुनै ठूलो भूमिका खेल्दैन तर यसले इफिसिएन्सी मेसिनको इफिसिएन्सीलाई बढाइदिन्छ यसले ग्रिज वेल किन युज गरिन्छ त भन्दाखेरि इन्डाइरेक्ट मेटेरियलको रूपमा त रहन्छ र यो नराहे पनि खासै त्यस्तो उत्पादन नै नहुने भन्ने कुरा त हुँदैन नि तर यसले के गर्छ ग्रिज वेलले भन्दाखेरि ग्रिज वेलहरु युज गर्नको अर्थ के हो त भन्दाखेरि हाम्रो अपरेटिङ इफिसिएन्सी बढोस् भनेर हो नि त हैन अपरेटिङ इफिसिएन्सी बढोस् भनेर उत्पादनसँग त डाइरेक्ट लिंक हुँदैन नि त्यस अब तर लागेको खर्च त उत्पादन गर्दाखेरि नि लागेको खर्च त मेसिन चलाइन्छ उत्पादन गर्न र मेसिन राम्रोसँग चलोस् भनेर ग्रिज र वेल राखिन्छ
अब मेसिन र उसको चाहिँ के अरे मेसिन र हाम्रो आउटपुटको चाहिँ रिलेसन हुने भयो, किनकि 1 घण्टामा 10 वटा के अरे युनिट उत्पादन गर्छ एउटा मेसिनले, 2 घण्टामा 20 वटा गर्छ, 3 घण्टामा 30 वटा गर्छ भन्ने कुरा गर्न सकिन्छ। तर ग्रिज र ओइलको उपयोगबाट चाहिँ हाम्रो त्यो आउटपुटमा त्यस्तो चाहिँ अब उत्पादनै गर्न सकिने भन्ने कुरा त हुँदैन। तर यो ग्रिज र ओइलको काम के हो त भन्दाखेरि इफिसियन्सीलाई इन्क्रिज गर्ने। अनि इफिसियन्सीलाई इन्क्रिज गर्ने हो भने अब त्यो ग्रिज र ओइल चाहिँ एउटा आउटपुटमा कति लाग्यो भनेर चाहिँ गणना गर्न गाह्रो हुन्छ हैन। एउटा चाहिँ आउटपुट गर्दाखेरि युनिट उत्पादन गर्दाखेरि ग्रिज वा ओइल कति लाग्यो, अथवा चाहिँ हाम्रो जस्तो कि मानिसलाई यो इन्डाइरेक्ट लेबरहरुको को हुन्छ भन्दाखेरि सपोर्ट स्टाफहरु हुन्छ नि। सपोर्ट स्टाफहरुले त डाइरेक्ट काममा त इन्भल्भ हुँदैन नि त उनीहरु। सपोर्ट स्टाफहरु डाइरेक्ट काममा इन्भल्भ हुँदैन नि, उनीहरु त काम गर्ने मान्छेलाई सपोर्ट गर्छ। भने सपोर्ट स्टाफहरुलाई के कुरा बुझ्नु पर्यो भने यहाँ त बुझ्नु पर्ने कुरा चाहिँ उनीहरुले के गर्छ भन्दाखेरि काम गर्ने जुन लेबरहरु छन् उनीहरुलाई चाहिँ डाइरेक्ट रूपमा उनीहरुको चाहिँ एउटा सुविधाहरु उनीहरुलाई प्रदान गरिरहेको हुन्छ। तर उत्पादन गर्ने क्रममा चाहिँ अब इन्भल्भ हुने त लेबरहरु डाइरेक्ट रूपमा हुन्, सपोर्ट लेबरहरु चाहिँ डाइरेक्ट रूपमा इन्भल्भ हुँदैन। जस्तो फर इक्जाम्पलको लागि क्यान्टिनमा काम गर्ने कर्मचारीहरु हुन सक्छन्, इलेक्ट्रिसियनहरु हुन सक्छन्। त्यो इलेक्ट्रिसियनहरु, क्यान्टिनमा काम गर्ने कर्मचारीहरु यिनीहरु भनेका के हुन् त भन्दाखेरि हाम्रो लागि इन्डाइरेक्ट लेबर। अब त्यो इन्डाइरेक्ट लेबर छन् भने तिनीहरुले गर्ने जुन काम, अब क्यान्टिनमा त खाना खान जान्छन् हाम्रो लेबर हैन, त्यहाँका चाहिँ इम्प्लोइजहरु खाना खान जाने ठाउँ भनेपछि क्यान्टिनले उत्पादनमा त डाइरेक्ट इफेक्ट त गर्दैन नि त। तर यदि टाइममा खाना खान पाएनन् इम्प्लोइजहरु हैन, खाना त्यति राम्रो भएन भने उनीहरु के गर्छन् भन्दाखेरि उनीहरु डिमोटिभेट हुन्छन्, उनीहरु काम गर्नलाई त्यति मन पराउँदैनन्। भनेपछि अब उनीहरुको इफिसियन्सी पनि के हुने भयो त घट्ने भयो। त्यही हुनाले हामीले के कुरा बुझ्नु पर्यो भने यो इन्डाइरेक्ट लेबर पनि हाम्रो लागि इन्डाइरेक्ट कस्टको रूपमा रहन्छ। रेन्टका कुराहरु, अब यहाँ चाहिँ अरु खर्चको कुराहरु पनि आउँछन्, यो चाहिँ हाम्रो इन्डाइरेक्ट कस्ट। अब यहाँ बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि अब तपाईले यो दुईटाको बीचमा एउटा मेन डिफरेन्स के देख्नु भन्दाखेरि डाइरेक्ट कस्टलाई चाहिँ प्रत्येक लेभल अफ युनिटको आधारमा छुट्याउन सकिने भयो यो चाहिँ। तर इन्डाइरेक्ट कस्ट भनेको छुट्याउन नसकिने भयो के, प्रत्येक युनिटको आधारमा छुट्याउन नसकिने हो। समस्या अब यही हो। समस्या के हो भने इन्डाइरेक्ट कस्टलाई हामीले छुट्याउन सकिँदैन भने त्यो कस्टलाई छुट्याउने मेथडहरु के हुन्, कसरी सकिन्छ भन्ने कुरा नै हामी यो ओभरहेड एकाउन्टिङमा गर्छौं। र अब कुरा आउँछ के हो भन्दाखेरि व्हाट इज ओभरहेड भन्ने कुरा आउँछ। ओभरहेड भनेको के रहेछ भन्दाखेरि सम अफ अल इन्डाइरेक्ट कस्ट। ओभरहेड भनेको के हो भन्दाखेरि सम अफ अल इन्डाइरेक्ट कस्ट इज नोन एज के त भन्दाखेरि ओभरहेड। ल अब हाम्रो चाहिँ यो डेफिनेसन बन्ने भयो। भने इन्डाइरेक्ट कस्ट भनेको के रहेछ, लेभल अफ एक्टिभिटीको आधारमा अथवा युनिटको आधारमा छुट्टै छुट्टै कति लाग्यो भन्ने कुरा क्याल्कुलेसन गर्न नसकिने हो हैन इन्डाइरेक्ट कस्ट भनेको। र त्यो नसकिने कारणले गर्दाखेरि अब ओभरहेड भनेको के रहेछ भन्दाखेरि यो इन्डाइरेक्ट कस्टहरु जुन छन् ती सम्पूर्ण इन्डाइरेक्ट कस्टहरुको एकमुष्ट रूपलाई हामी के भन्छौं भन्दाखेरि यो ओभरहेड भनेर भन्छौं। र ओभरहेड पनि दुई प्रकारको हुन्छ, एउटा फिक्स्ड ओभरहेड र एउटा चाहिँ भेरिएबल ओभरहेड भन्ने हुन्छ। फिक्स्ड, भेरिएबल, सेमी भेरिएबल ओभरहेड पनि हुन्छ है। र अब हाम्रो यहाँ समस्या के हो भन्दाखेरि एकाउन्टिङ फर ओभरहेड भन्नुको अर्थ यो ओभरहेड जुन छ यसको समस्या त हामीलाई थाहा भइसक्यो। यसको समस्या के रहेछ भने हामीले लागेको ओभरहेड वा खर्च जुन छ त्यसलाई कुन डिपार्टमेन्टमा कति लाग्यो वा कुन के रे उत्पादन एकाइमा कति लाग्यो खर्च भन्ने कुरा थाहा पाउन नसक्ने भएको कारणबाट हामीले एकाउन्टिङ फर ओभरहेड गर्नुपर्ने हुन्छ। त्यसो अब हामीले के गर्छौं भन्दाखेरि यही टपिकलाई हामी यो च्याप्टर भरि पढ्नुपर्ने टपिक नै यही ओभरहेडको बारेमा। अनि यसको समरीमा म यति भन्छु कि ओभरहेड भनेको